imagekhabar.com। दुई हजार पचास सालमा सुरु भएको भुता सिँचाइ आयोजनाले बल्ल पूर्णता पाएको छ। 13,05,66,000 लागतमा निर्मित आयोजनाको बाँध मेहनिया गाउँ नजिकै बाँधिएको छ। दुई चरणमा सम्पन्न आयोजनाको काम पछिल्लो पटक 2071 वैशाख 22 गते लुम्बिनी अर्घाखाँची आशिष जेबीले 3 वर्षभित्र सम्पन्न गर्ने भन्दै गरेको थियो, तर तोकिएको समयभन्दा 1 वर्ष बढी समय खर्च भयो। दुईवटा प्याकेज बनायौँ, प्याकेज 1 र प्याकेज 2। प्याकेज 2 ले चाहिँ तलको नहरहरू हेर्थ्यो र नहरका संरचनाहरू जस्तै शान्तिना पुलहरू अनि प्रोफेसनल डिभाइडरहरू गर्थ्यो, जुन चाहिँ रु 92 लाख खर्च गरेर प्याकेज 1 कम्प्लिट गरियो। माथिल्लो हिडोको प्याकेजमा चाहिँ लागेको रकम भनेको 8,70,00,000, जसमा चाहिँ एउटा पक्की बाँध र पुल, त्यही सँगै वेयरकम ब्रिज भनिन्छ, त्यसको निर्माण गरियो। अब यसमा चाहिँ जनश्रमदान चाहिँ उपभोक्ताहरूको 45 लाख बराबरको, त्यो पनि कुलो खन्नलाई, ब्रान्च क्यानलहरू खन्नलाई खर्चिएको छ। मेन क्यानल यसको 11 किलोमिटर लम्बाइ चाहिँ अब केही उपभोक्तालाई पैसा पेएबल पार्टमा र ठेक्काको पार्टमा गरेर यसको मूल नहर सफाई गरिएको छ। यस योजनाबाट 715 हेक्टर जमिन सिँचाइ हुनेछ। आयोजनाबाट किसानहरूलाई ठूलो राहत पुग्ने 5 नम्बर प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुहुन्छ। यो भुता बाँधमा जुन चाहिँ अब लगभग 13,05,00,000 लागतमा यो 715 हेक्टर सिँचाइ हुने जुन यो सिँचाइ योजना बनेको छ, यो चाहिँ अब अहिले उपभोक्तालाई ह्यान्डओभर भइसके पछाडि उपभोक्ताहरूले यसको चाहिँ नियमित मरम्मत सम्हार अब गर्न सफल हुनुहुनेछ भन्ने मैले आशा गरेको छु, र प्रदेश सरकारको तर्फबाट यसको मरम्मत सम्हार र भोलिको दिनमा यसलाई रेगुलेसन कसरी गर्ने भन्ने बारेमा हामी प्रदेश सरकारकै अन्तर्गत यो प्रोजेक्ट भएको हुनाले हामी नियमित रूपमा यसलाई अब हाम्रो निगरानीमा हुन्छ अथवा हाम्रो लगानी चाहिँ भइरहेको छ। कृषियोग्य जमिन प्रशस्तै भए पनि कपिलवस्तुमा आधाभन्दा बढी जमिनमा सिँचाइको असुविधा छ, जसका कारण किसानहरू भरपर्दो सिँचाइ सुविधा नहुँदा कृषिबाट अपेक्षित प्रतिफल पाउन सकेका छैनन्। बहुप्रतीक्षित यस आयोजना निर्माण भएपछि कृषकमा पनि कम्ता आउसा छैन। बिउ राख्ने बेलादेखि धान पसाउने बेलासम्म पानीकै पिरोलो हुने स्थानीय कृषकहरूलाई आयोजना निर्माणपछि निकै सहज भएको छ। और हमारे आकाश के पानी से अगोरा जात रहा, लेकिन भताहा के पानी से बहुत फायदा है। भताहा के पानी हम यहाँ लागत है तो चले बराबर तो करो झंझट ये नहीं है, पूरा बढ़िया पानी लागे। कृषिलाई व्यावसायिक र आधुनिक बनाउने कुराको सुगा रटाई भइरहने, तर त्यसका पूर्वाधार विकास नहुँदा यो विषय प्रभावकारी हुन सकेको छैन। कपिल वस्तुको 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये हालसम्म सिंचित जमिनको क्षेत्रफल 35,000 हेक्टर रहेको डिभिजन सिंचाई कार्यालयको तथ्याङ्क छ। सानै भए पनि यस आयोजनाबाट 2 गाउँपालिकाका 6,000 भन्दा बढी कृषकहरू लाभान्वित हुनेछन्। यसबाट कृषि उत्पादनमा वृद्धि गर्न टेवा पुग्नेछ। इमेज समाचारका लागि कपिल वस्तुबाट वासुदेव वर्माको रिपोर्ट। For more news and updates, subscribe, like and follow.